वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्णा। तो यस श्रीमद् भागवतम को कथामा हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। हामी आज चर्चा गर्दैछौँ श्रीमद् भागवतम स्कन्द 4 अध्याय 19 को श्लोक नम्बर 10। मोबाइलमा कसैको मोबाइलमा छ भने हजुरहरूले मोबाइलबाट हेरेर दोहोर्याउन सक्नुहुन्छ है। 4, 19, 10। इति चाधुक्षजय ईशस्य पृथोस्तु परमोदयम् असूयन् भगवान् इन्द्रः प्रतिघातम् अचीकरत् इति चादोक्षजेशस्य पृथोस्तु परमोदयम् असूयन् भगवान् इन्द्रः प्रतिघातमचीकरत् इति चादोक्षजेशस्य पृथोस्तु परमोदयम् असूयन् भगवान् इन्द्रः प्रतिघातमचीकरत् इति चादोक्षजेशस्य पृथोस्तु परमोदयम् असूयन् भगवान् इन्द्रः प्रतिघातमचीकरत्। इति चादोक्षजेशस्य पृथोस्तु परमोदयम् शब्दार्थ इति यस प्रकार, च पनि, अदक्षजः ईशस्य अदक्षज को पूज्य भगवान मानने वाले अथवा अदक्षजलाई पूज्य भगवान मान्ने पृथोः राजा पृथु को तु तव परम सर्वोच्च
उदयम ऐश्वर्य, असूयन ईर्ष्या का कारण, भगवान अत्यंत शक्तिमान, इंद्र स्वर्ग का राजा, प्रतिघातम विघ्न, अचीकरत चेष्टा करे। अनुवाद एवं तात्पर्य निर्भय कृपामूर्ति अवय चरणारविंद भक्तिवेदांत स्वामी श्री प्रभुपाद की जय। अनुवाद इस प्रकार था। राजा पृथु पुरुषोत्तम भगवान पर आश्रित थे, जिन्हें अधोक्षज कहा जाता है। राजा पृथु ने इतने यज्ञ संपन्न किए थे कि ईश्वर की कृपा से उनका अत्यधिक उत्कर्ष हुआ था, किंतु उनका यह ऐश्वर्य स्वर्ग के राजा इंद्र से न सहा गया और उसने इसमें विघ्न डालने की चेष्टा की। राजा पृथु पुरुषोत्तम भगवान में पूर्णतः आश्रित हुनुहुन्थ्यो र उहाँले अध्यक्षज आश्रित हुनुहुन्थ्यो, जुन भगवानलाई अध्यक्षज भनी भनिन्छ। राजा पृथुले यति धेरै यज्ञ सम्पन्न गर्नुभएको थियो कि ईश्वरका कृपाले उहाँमा अत्याधिक उत्कर्ष भइरहेको थियो, तर उहाँको यस ऐश्वर्य स्वर्गका राजा इन्द्रले सहन सकेनन् र उहाँको यज्ञमा विघ्न हाल्नका लागि चेष्टा गरे। तात्पर्य, इस श्लोक में अधोक्षज भगवान इंद्र तथा पृथु शब्द से तीन पृथक उद्देश्य व्यक्त हुए हैं। विष्णु के अवतार होते हुए भी आखिरकार वो जीवात्मा तो थे ही, अतः उन्हें भगवान का भक्त होने की चाहिए था। भले ही भक्त भगवान का शक्त्यावेश अवतार क्यों न हो, उसे भगवान के साथ अपने संबंध को भूलना नहीं चाहिए। कलयुग में अनेक स्वनिर्मित अवतार या यूं कहे धूर्त है, जो अपने को भगवान घोषित करते हैं। भगवान इंद्र शब्द बताता है कि जीवात्मा राजा इंद्र के समान शक्तिशाली एवं पूज्य हो सकता है, क्योंकि राजा इंद्र भी सामान्य जीवात्मा है और उसमें भी बद्धजीव के चारों दोष विद्यमान है। इस श्लोक में इंद्र को भगवान कहा गया है, जिसका प्रयोग सामान्यतः भगवान के ही प्रसंग में होता है। यहाँ पर इंद्र को भगवान इसलिए कहा गया है क्योंकि उसके हाथ में अत्यधिक शक्ति है। वह भगवान होकर भी भगवान के अवतार राजा पृथु से द्वेष रखता है। भौतिक जीवन के दोष इतने प्रबल है कि कलमश के कारण राजा इंद्र ईश्वर के अवतार से ईर्ष्या कर रहा है। अतः हमें यह समझने का प्रयास करना चाहिए कि आखिर बद्धजीव कैसे पतित बनता है। राजा पृथु का ऐश्वर्य भौतिक परिस्थितियों पर आश्रित नहीं था, जैसा इस श्लोक में वर्णित है। वे अधोक्षज के परम भक्त थे। अधोक्षज शब्द भगवान के लिए आया है, जो मन तथा शब्दों की अभिव्यक्ति के परे है, किंतु भगवान अपने भक्त के समक्ष अपने आदि रूप में जो आनंद तथा ज्ञान से युक्त है प्रकट होते हैं। इस प्रकार भक्त अपने समक्ष भगवान का दर्शन करता है। यद्यपि भगवान हमारी इंद्रियों की अभिव्यक्ति तथा हमारी प्रत्यक्ष अनुभूति के परे है। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वापदान्तिकम्। वन्देऽहं श्रीगुरौ श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं पौत्रजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितां। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्ते। सप्तकाञ्चन गौरांगी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वन्दे श्रीकृष्ण चैतन्यो नित्यानन्दौ सहोदितौ गौरदये पुष्पवन्तौ चित्रौ छन्दौ तमोनदौ
नीलाचल निवासाय नित्याय परमात्मने बलभद्र सुभद्राभ्यां जगन्नाथाय ते नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा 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 हरे हरे, हरे राम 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 हरे हरे। ओम विष्णुपादाय कृष्ण पृष्ठाय भूतले श्रीमते महाविष्णु नमो विष्णुपादाय कृष्ण पृष्ठाय श्रीमते भक्तिवेदांत स्वामी नामे नमस्ते सारस्वते देवी गौरवाणी निर्विशेष धन्यवादी पाश्चात्य देश कार्य मुखम करोति वाचालं संगं गंगायते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणम्। इति चादुक्षजे शस्य पृथोस्तु परमोदयम् अश्वयन् भगवानिन्द्र प्रतिघातमचीकरत्। राजा पृथु पुरुषोत्तम भगवानमा पूर्णता आश्रित हुनुहुन्थ्यो, जसलाई अध्यक्षजा पनि भनिन्छ। राजा पृथुले यति धेरै यज्ञ सम्पन्न गर्नुभएको थियो कि ईश्वरको कृपाले उहाँमा अत्याधिक उत्कर्ष थियो। तर उहाँको यस ऐश्वर्यलाई स्वर्गका राजा इन्द्रले सहन सकेनन् र यसमा विघ्न हाल्नको लागि चेष्टा गरे। एकदमै अत्यन्त सुन्दर श्लोक छ। यहाँ सुन्दर श्लोकमा तीनजना भगवान छन् है, तीनजना भगवान है भनेको एउटा को हुनुहुन्छ? अध्यक्षजा। श्री प्रभुपादले यहाँको गर्नुभएको है, अध्यक्षजा जो वास्तवमा भगवान हुनुहुन्छ है, सुप्रिम पर्सनालिटी अफ गॉड हेड, यानी अध अक्षजा इति अध्यक्षजा। हाम्रा आँखाले देख्न नसकिने अथवा भौतिक आँखाले देख्न नसकिने यानी त्यस्ता भगवान, अथवा हाम्रा भौतिक इन्द्रियहरूले अनुभूति गर्न नसकिने, हाम्रा भौतिक इन्द्रियहरूभन्दा माथि हुनुभएका भगवानलाई के भनिन्छ? अध अक्षजा, अधोक्षजा। र अर्को शब्द छ आजको श्लोकमा भगवान इन्द्र। यहाँ फेरि इन्द्रलाई पनि दोस्रो फेरि भगवानको नाम सम्बोधन गरिएको छ। किन भगवान भनिएको? भगवान कहिलेकाहीँ अति धेरै शक्तिशाली व्यक्तिलाई पनि भगवान भनिन्छ हैन। भग भनेको ऐश्वर्य हो, त्यसैले ऐश्वर्यशाली व्यक्ति कोहीलाई पनि भगवान कहिलेकाहीँ भनेर सम्बोधन गर्न सकिन्छ। त इन्द्र स्वर्गका राजा हुन्। स्वर्गका राजा भनेपछि प्रशस्तै धन छ, सुन्दरता छन्, अप्सराहरू वरिपरि नाचिरहेका छन् होइन, एकदम स्वर्गलोकको राजा भएर बस्न पाइन्छ होइन, सबै देवताहरूको राजा होइन। होइन भनेपछि अवश्य भगवान कृष्णको जस्तो ऐश्वर्य नहोला, तैपनि उसमा थुप्रै थुप्रै ऐश्वर्य छन् होइन, बल छ, सुन्दरता छ, धन छ होइन, अप्सराहरू नाचेका छन्, स्वर्गको राजा भएको छ होइन, ख्याति छ होइन, पृथ्वी लोकको मर्त्य लोकको के ख्याति, स्वर्गलोकमै उसको होइन सबैतिर ख्याति छ होइन। त उसलाई पनि यहाँ भगवान भनेर सम्बोधन गरेको। अनि पृथु पनि हुनुहुन्छ भगवान नै। उहाँ कस्तो भगवान हुनुहुन्छ? भगवानको शक्त्यावेश अवतार। भगवानको शक्त्यावेश अवतार हुनु त भगवान नै हो। जस्तै कति ठाउँमा भगवान नारद भनेर सम्बोधन गरिन्छ नारद मुनिलाई है, भगवान शेष भनेर सम्बोधन गरिन्छ हैन, अनि भगवान व्यास होइन। त भगवानको शक्त्यावेश अवतार, भगवानकै शक्ति आवेश भएकोले उहाँहरूलाई पनि भगवान भनेर सम्बोधन गरिन्छ। त यहाँ सामान्य रूपले तीनैजनालाई भगवान भनेर सम्बोधन गर्न मिले पनि अध्यक्षजा यानी भगवान कृष्ण को हुनुहुन्छ? वास्तविक भगवान हुनुहुन्छ। र इन्द्र र पृथु दुवै के हुनुहुन्छ? वास्तवमा जीवात्मा नै हुनुहुन्छ। शक्त्यावेश अवतार भगवानकै शक्ति आवेशित भएको पनि उहाँहरू जीव नै हो। त्यसैले शक्त्यावेश अवतारले पनि के गर्नुपर्छ? भगवानको भक्ति गर्नुपर्छ। श्री बाबाले तात्पर्य दिनु। हजुरले एक एकवटा गरेर भन्नुहोस् त कतिवटा शक्त्यावेश अवतारको नामहरू आउँछ हजुर? नारद मुनि हैन, अरु कपिल मुनि, अरु ट्राई गर्नु हजुर। परशुराम, अरु ऋषभदेव, बुद्ध, अरु चार कुमार, अरु व्यासदेव, सर्वप्रभात, अनन्त शेषनाग पनि शक्त्यावेश अवतार। यहाँ गोलोक चाडमा हामीले देख्न सक्नुहुन्छ।
जुन चाहिँ जसले चाहिँ पुरै ब्रह्माण्डलाई धारण गर्नुभएको छ नि, आदिशेष होइन, जसले चाहिँ यी 14 लोकहरूलाई चाहिँ के गर्नुभएको छ, धारण गर्नु। 14 लोक त होइन, माथिका लोक त फ्लोटिङ छन्, भूमण्डलदेखि तलका लोकहरूलाई होइन के गर्नुभएको छ, जसले धारण गर्नुभएको छ नि, उहाँ पनि शेषनाग पनि सत्यावेश अवतार हो। भूधारण गर्ने शक्ति उहाँमा छ भने पृथ्वीलाई चाहिँ, पृथ्वी महाराजलाई होइन प्रजा पालन गर्ने शक्ति छ है। यस्तै भगवानले विभिन्न आफ्ना शक्ति चाहिँ उहाँहरूमा चाहिँ के गर्नुभएको छ, समर्पित गर्नुभएको छ। त्यसैले उहाँहरूले भगवानकै रूपमा उहाँहरूलाई मान्नुपर्छ, तर उहाँहरू के गर्नुपर्छ, तर उहाँहरूले फेरि भगवानकै भक्ति गर्नुपर्छ। हो कि नै हेरौँ त, नारद मुनि के गर्नुहुन्छ, भगवानको भक्ति गर्नुहुन्छ। चार कुमारले के गर्नुहुन्छ, भगवानको भक्ति गर्नुहुन्छ नि। अनि अनन्त शेषनागलाई भगवानको जे हो सेवा गर्नुहुन्छ, भक्ति गर्नुहुन्छ नि है। अरू को हुनुहुन्छ अरे, व्यासदेवले के गर्नुहुन्छ, शास्त्रले लेख्नुहुन्छ, यताउता गर्नुहुन्छ, तर भगवानकै भक्ति गर्नुहुन्छ नि। पृथ्वी महाराजले भगवानकै यज्ञ, पृथ्वी महाराजले यज्ञ गर्दै हुनुहुन्छ, कसैले शास्त्र लेखेर, कसैले होइन अनन्त शेषलाई कीर्तन गर्दै हुनुहुन्छ होइन, यानि भगवानको गुणगान अनन्त मुखहरूले सुनाइराख्नु भएको छ। उहाँले भगवानलाई सबै भगवानको सेवा गरिराख्नु भएको छ। सबैले एउटा डिपार्टमेन्टहरू सम्हालिराख्नु भएको छ। नारद मुनि भक्ति आन्दोलनको प्रचार गरिराख्नु भएको छ। श्री प्रभुपाद पनि नारद मुनिकै परम्परामा आउँदै नारद मुनिकै होइन प्रतिनिधि स्वरूप फेरि उहाँ पनि भक्ति आन्दोलनकै प्रचार गरिराख्नु भएको छ। सबैले एउटा जिम्मेवारी होइन। पृथ्वी महाराजलाई यज्ञ, किनभने पृथ्वी महाराजले युग धर्म, त्यतिखेरको युग धर्म यज्ञ के गर्दै हुनुहुन्छ, प्रवर्धन गर्दै हुनुहुन्छ। सबैले के गर्दै हुनुहुन्छ होइन, व्यासदेवले शास्त्र लेख्दै हुनुहुन्छ होइन। तर सबैले भक्ति गर्दै पनि हुनुहुन्छ स्वयं भगवानको, र अरूलाई पनि के गर्दै हुनुहुन्छ, भक्ति गर्नको लागि के गर्दै हुनुहुन्छ, प्रेरणा पनि गर्दै हुनुहुन्छ, सहायता पनि गर्दै हुनुहुन्छ नि। अनि त पृथ्वी महाराज अनि उहाँले चाहिँ के गर्नुभएको छ, पृथ्वी महाराजको चाहिँ प्रजा पालन गर्ने शक्ति चाहिँ भगवानले दिनुभएको छ। त उहाँ यज्ञ, किनभने राजा छ कसैले होइन, लिडर छ भने उसले के गर्नुपर्छ, यज्ञ आदि सम्पन्न गरेर प्रजाहरूलाई सिकाउनुपर्छ नि। हो यो युग धर्म, त्यतिखेरको युग धर्मको कुरा, यतिखेरको युग धर्म के हो, यज्ञ गर्नु हो। प्रजाले के गर्नुपर्छ, यज्ञ गर्नुपर्छ होइन। यज्ञ वै विष्णु होइन, यज्ञ शिष्टासिनो सन्तो मुच्यन्ते तल्वकिल्लु चाहिँ सिकाउनुपर्छ है। अनि होइन त यज्ञमा अर्पण गरेर के खानुपर्छ होइन, यज्ञार्थात् कर्मण नेत्र लोकोयम कर्म बन्धन भनेर चाहिँ सिकाउनुपर्छ। त्यतिखेरको युग धर्म यज्ञ थियो। पृथ्वी महाराजले यज्ञ गर्दै हुनुहुन्थ्यो। कतिवटा यज्ञ गर्न आँट्नु भएको थियो थाहा छ हजुरलाई? गर्न आँट्नु भएको त 100 वटा समेत हो, आँट्नु भएको 100 वटा हो है। तर यहाँ चाहिँ धेरै लेखेको छ, अलि पछाडि कहाँ आउँछ कि पृथ्वी महाराजले 49 वटा अश्वमेध यज्ञ गर्नुभयो। अश्वमेध यज्ञ भनेको सामान्य यज्ञ होइन। अश्वमेध यज्ञ कसरी गरिन्छ, अश्वमेध यज्ञमा चाहिँ एउटा अश्व यानि घोडा, एउटा घोडालाई सम्पूर्ण विश्वभरि घुमाइन्छ। यो चाहिँ अश्वमेध यज्ञ गर्नलाई ठिक पारेको घोडा भनेर चाहिँ होइन, एकदम मजाले श्रृङ्गार गरेर विश्वभरि घुमाइन्छ। अनि यदि कोही राजालाई के छ, त्यो चाहिँ आफ्नो शक्ति प्रदर्शन गर्नलाई हो। कोही राजा चाहिँ म चाहिँ तपाईँहरू सानै हुँ भनेर स्वीकार गर्छ भने चाहिँ उसले के गर्छ, त्यो घोडा त्यसरी घुमाउन लिएर आउँदाखेरि उसले चाहिँ उपहारहरू दिएर के गर्छ, रिप्लाई फर्काउँछ। यानि उसले चाहिँ म तपाईँलाई स्वीकार्दैछु भनेर भनेको। त जुन देशमा जान्छ त्यो राजाले चाहिँ त्यो अश्वमेध यज्ञ गर्ने राजालाई स्वीकार गर्छ भने उसले के गर्छ, उपहारहरू दिनुपर्छ। अनि त्यसरी नै विश्वभरि घुमाउँदै थुप्रै धनहरू के हुन्छ, धन सम्पत्ति सुन चाँदीहरू दिन्छ नि त राजाले उपहार। अनि त्यो सबै धन सम्पत्ति सङ्ग्रह गरेर ल्याइन्छ नि, त्यही धन सम्पत्तिले के गर्न सकिन्छ, यज्ञ गर्न सकिन्छ। अनि यदि कुनै राजालाई चाहिँ के छैन, मन परेको छैन, अथवा त्यो राजा प्रतिद्वन्दी हो अथवा होइन म रोक्छु भने उसले के गर्नुपर्छ, युद्धका लागि लङ्कार्नुपर्छ। उसले घोडा खोसेर लगेर बाँध्न सक्छ है। अनि के गरिन्छ, उसलाई युद्धमा चुनौती दिन्छ, उसलाई हराएर अनि त्यो घोडालाई फेरि के गर्नुपर्छ, फिर्ता लिएर आउनुपर्छ होइन। हराएर कि त हराएपछि उसको धन सम्पत्ति फेरि लुटेर लिएर आइन्छ होइन। या त जितेर राजाले के गर्नुपर्छ, इनाम या त प्रशंसा खुसी इनाम दिनुपर्छ, या त युद्धमा
लङ्का र त्यो राजालाई हराएर त्यसको धन सम्पत्ति लुटेर लिएर आइन्छ। यसरी सिंह विश्वमा घुमाइन्छ घोडा, थुप्रै थुप्रै घोडासँगै के आउँछन्, थुप्रै धन सम्पत्ति कुनै हैन उपहारवश कुनै लुटेर लिएर आएका नि, जसरी उपहारहरू लिएर आइन्छन् र त्यो घोडालाई आहुतिमा यज्ञमा विशेष मन्त्र अनुसार विशेष विधि अनुसार चाहिँ यज्ञमा आहुति दिइन्छ। र यस्तो होइन कि वास्तवमा कलियुगमा चाहिँ यज्ञ वर्जित छ अश्वमेध यज्ञ। अश्वमेधम गवालव्यम सन्यासम फलपैतृकम देवरात सुतोत्पत्तिम कलो पञ्च निवर्जयेत्। त्यतिखेरको युगमा कुनै पनि अश्वमेध यज्ञ गोमेध यज्ञ गरिन्थ्यो नि, ती घोडाहरूको मृत्यु वास्तवमा हुँदैन थियो, गाईहरूको वास्तवमा मृत्यु हुँदैन थियो। कति ठाउँमा कतिवटा पुराणहरूमा उदाहरण पाइन्छ कि युद्ध गर्नुपर्ने थियो, धेरै घोडाहरू चाहिए हैन, युद्धमा त सबै सैनिकलाई घोडा चाहियो नि, त उनीहरू बुढो घोडालाई चाहिँ के गर्थे, काटेर टुक्रा टुक्रा पारेर यज्ञमा आहुति गर्थे र जति टुक्रा घोडाको चलाएको छ नि, चढाएको छ नि, त्यतिवटा घोडा निक्लिन्थे अरे। गाईहरू पनि त्यस्तो मन्त्रको शक्ति थियो, गाईहरूलाई पनि यज्ञ गरिन्थ्यो, बुढा दुध दिन छोडेका गाईहरूलाई पनि के गरिन्थ्यो, यज्ञमा आहुति गरिन्थ्यो र त्यहाँबाट के निक्लिन्थे, त्यसरी नै जवान जवान हैन एकदम धेरै दुध दिने गाईहरू ढडढड यज्ञको कुण्डबाट के निक्लिन्थे, गाईहरू पनि निक्लिन्थे। अनि त्यसरी त नि राजाले पनि हजारौं हजारौं लाखौं लाखौं गाई दान दिन्छ नि हैन, एकदम दुध दिने एकदम राम्रा राम्रा गाईहरू के गर्थे अनि दान गर्थे। त यसरी नै पृथु महाराजले 159 चोटि अश्वमेध यज्ञ गर्नुभयो। त यज्ञ गरिसकेपछि के हुन्छ, अगाडिका श्लोकहरूमा बताइएको छ, यज्ञ गरिसकेपछि सबै धन ऐश्वर्यहरू सबै फेरि आउँछन्। नदीहरूले यज्ञ गर्दाखेरि समुद्रहरूले हिरा मोतीहरू दिन थाल्छन्, टन्नै प्रशस्तै पहाडहरूले एकदम खनिजहरू दिन थाल्छन् हैन। अनि त्यस पछाडि सबै हैन पृथ्वी त एकदम दुधै सिंचित भए जस्तो गरेर अन्न फलफुल त के गर्छन्, लट्टरम्मै दिन थाल्छन्, जतै ततै देशभरि के हुन्छ, ऐश्वर्य छाउँछ। अब झन् यज्ञ गर्दै गयो, झन् ऐश्वर्य भएपछि झन् ती सबै कुराहरू यज्ञमा आहुति गरो, झन् बढ्दै गयो, झन् ती ऐश्वर्यहरू भेला पारे यज्ञमा आहुति गर्दै गयो, झन् बढ्दै गयो है। त्यसरी 59 चोटिमा त पृथु महाराजको ऐश्वर्य यस्तो थियो नि, पृथु महाराजले त संसारलाई के गर्नुभएको थियो, स्वर्ग जस्तै बनाउनु भएको थियो। इन्द्रलाई के लाग्यो, ईर्ष्या लाग्यो है। र शिवबाबाले तात्पर्य लेख्दै हुन्छ, हो यहाँ इन्द्रलाई भगवान भनेर सम्बोधन गरेको छ, ऊ एकदम सर्वशक्तिशाली हो, ऊ पुरै स्वर्गकै राजा हो, तर पनि उसमा पनि के हुन्छ, 4वटा दोष हुन्छ। उसमा पनि काम क्रोध लोभ मोह मत्सर्य हुन्छ। उसलाई पनि के लाग्छ, आफूभन्दा कोही राम्रो देख्यो भने के लाग्छ, ईर्ष्या लाग्छ। 59 चोटि अश्वमेध यज्ञ गरिसकेपछि चाहिँ उसलाई चाहिँ एकदमै सही नसक्नु भयो। अनि अब चाहिँ म 100 चोटि चाहिँ पुर्याउन दिन्न भनेर उ के गर्न तयार भयो, म यज्ञमा चाहिँ एकदम विघ्न हाल्छु भनेर चाहिँ आयो। त अब पछि आउँछ इन्द्र, फेरि एकदम होइन सिधै गएर होइन त्यो घोडा खोसेर लिएर आउने पनि आँट गर्दैन, साधुको भेष धारण गरेर कहिले आउँछ है, एकदम ढोङ्गी साधु आएर होइन। अनि किनभने त अब नत्र इन्द्रले पृथ्वी महाराजसँग लडाइँ पनि गर्न आँट गरिहाल्दैन नि, घोडा चोरेर भाग्छ, कहिले होइन यस्तै के अघोरी जस्तो के भएर आउँछ, घोडा चोरेर भाग्छ है, विभिन्न अनि त्यस्तै तिनीहरूबाट चाहिँ ढोङ्गी साधुहरू चाहिँ इन्द्रकैबाट चाहिँ ढोङ्गी साधुहरूको प्रथा सुरु भएको भनेर आचार्यले लेख्नुहुन्छ होइन। अघोरी भएर आउँछ, कहिले कहिले ढोङ्गी साधु भएर, कहिले के भएर आएर अनि के गर्छ, घोडा चोरेर भाग्छ है। त यसरी इन्द्रले चाहिँ के गर्न थाल्छन्, विघ्न हाल्न थाल्छन्। त पृथु महाराजले इन्द्रलाई परास्त गरेर पनि के गर्न सक्नुहुन्थ्यो, उहाँले अश्वमेध यज्ञ गर्न सक्नुहुन्थ्यो। तर ऋषिमुनिहरू अरू थुप्रैले होइन, हजुरले थुप्रैचोटि अश्वमेध फेरि 100 चोटि पुर्याउनको लागि हजुरले प्रयास गरिराख्नु भयो भने इन्द्रले के गर्दै जान्छ, कुकृतिहरू गरेकै जान्छन्। त्यसबाट चाहिँ यद्यदातरति श्रेष्ठ तत्तदेवेतरोजन के हुन्छ, राजाले त्यसो गर्छ भने त सबैले त्यही सिक्छन् नि। अब इन्द्र ढोङ्गी साधु, आचार्यले भन्छ इन्द्र चाहिँ ढोङ्गी साधु भएर त्यहाँ आयो, र प्रजाहरूले सिकेर ढोङ्गी साधुहरू त्यहाँबाट सुरु भए, त्यो नगा ढोङ्गी साधुहरू थिएनन्। यसरी ऊ अब के फटाइ गरे गर्छ, कसरी झुक्याउँ भने होइन, ऊ षड्यन्त्र रच्या गर्छ र सबै प्रजाहरूमा पनि के हुन्छ, त्यही सिक्छन् नि होइन।
त्यसैले तपाईँ बरु छोडिदिनुहोस् भनेर 49 अश्वमेध यज्ञ गर्नलाई छोडिदिनुहोस् भनेर पछि आउँछ। राजा पृथुलाई चाहिँ रोकिन्छ। त्यसैले कति ठाउँमा भनेको छ, मैले पहिले सुन्थेँ कि केही पनि पुराणहरू, केही पनि पूजाहरू केही पनि गऱ्यो भने नि तुरन्तै भन्थे कि है। अनि कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत्। मेरो कायाले, मेरो मनले, मेरो वचनले, कायेन वाचा मनसेन्द्रिय, मेरा इन्द्रियहरूले, मेरो बुद्धिले, मेरो आत्माले, बुद्धि आत्मना वा, मेरो प्रकृतिले, मेरो स्वभावले, हैन, मैले जे गरेँ, करोमि यद्यत् सकलं परस्मै, मैले जे गरेँ त्यो म नारायण भगवानमा अर्पण गर्न चाहन्छु। अनि मैले पिताजीलाई सोधेको थिएँ कि पिताजी जुन पूजा जे गर्दा पनि अन्तिममा किन यसो भन्छ भन्दाखेरि भगवानलाई चढाइहाल्नुपर्छ जे गरे पनि, त इन्द्रलाई खोसेर चोरेर लिएर जान्छ। मैले सानैदेखि सुनेको थिएँ। अनि मैले एउटा त्यस्तो आर्टिकल खोजिरहेको थिएँ, अनि त्यहाँ पनि यहाँ ठ्याक्कै भेटिरहेको थिएँ। हामीले मन्त्र जप गरेपछि त्यो आर्टिकलमा छ, हामी स्कुलमा त्यति गर्दैनौँ भने त्यो आर्टिकलमा छ कि हाम्रो कुनै मन्त्रहरू जप गऱ्यौँ भने पनि त्यो मन्त्रको अन्तिममा के गर्नुपर्छ अरे, त्यो चाहिँ भगवानलाई समर्पण गरिहाल्नुपर्छ अरे। अनि यहाँ एउटा श्लोक पनि छ, यो अर्चना गर्नलाई चाहिँ युज गर्छौँ। यसमा चाहिँ गुह्याति गुह्य गोप्ता त्वं गृहण अस्मत् कृतं जप सिद्धिर्भवतु मे देवा तत्प्रसादात् मयि स्थिरा भनेर चाहिँ अर्चना गर्दाखेरि चाहिँ अर्चना सकिसकेपछि चाहिँ है, लगभग सकिने बेलामा सबै सकेपछि चाहिँ हे प्रभु मैले चाहिँ यो मन्त्रहरू जपहरू जे गरेँ यो चाहिँ तपाईँमा अर्पण गरेँ है भनेर चाहिँ अर्चनामा चाहिँ हामी मन्त्र जप गर्नुपर्छ। एउटा लास्टमा चाहिँ त्यो भगवानलाई अर्पण गर्नुपर्छ। यसरी सामान्य रूपमा मैले के भन्छ प्रणाम मन्त्रावलीमा पनि यो श्लोक भेटेको थिएँ। सामान्य रूपमा हामीले डेली चाहिँ दिनैपछि च्यान्टिङ गरेर त्यो जप पनि हामीले के गर्न सक्छौँ, यो मन्त्र भनेर चाहिँ भगवानलाई अर्पण गर्न सक्छौँ। त यसो गऱ्यो भने चाहिँ हामीले चाहिँ त्यो मन्त्रको पुण्यहरू भेला पार्न थाल्यो भने चाहिँ के हुन्छ अरे, भगवानको नामको जपको पुण्य त होइन अथाह हुन्छ नि होइन, अश्वमेध यज्ञ होइन गाह्रो बराबरै हुन्छ नि होइन, धेरै गुणा हुन्छ। त इन्द्रलाई के लाग्न थाल्छ होइन, हामी चाहिँ यो पुण्य चाहिँ भेला पार्न थाल्यो होइन, म चाहिँ जप गरेर धेरै पुण्य बनाउँछु भनेर चाहिँ होइन, हामी चाहिँ के भन्छ, हामी चाहिँ पुण्यवाला होइन, पुण्य हामी जस्तै अरू कसैले के काम गर्छ हुन्छ नि, त म चाहिँ धेरै पुण्य बनाउन चाहन्छु भन्यो भने चाहिँ इन्द्रलाई के लाग्छ, डर लाग्छ। कि किन डर लाग्छ, यसले यति धेरै पुण्य बनायो भने के गर्छ, भोलि पर्सि स्वर्ग आउला, मरेपछि स्वर्गमा आएपछि यही पो राजा होला कि होइन, हुनसक्छ नि त। इन्द्रको भन्दा धेरै पुण्य भएको मान्छे स्वर्गमा पुग्यो भने त त्यही राजा हुन्छ है, अनि यो पो राजा होला कि फेरि भोलि पर्सि होइन, मेरो पोस्ट पो जाला कि होइन, उसलाई डर हुन्छ अरे। त उसले चाहिँ के गर्न थाल्छ, हेर्नुहोस् त, स्वयं भगवानका अवतार राजा पृथ्वीलाई पनि विघ्न हाल्नलाई आइपुगेको छैन। त तपाईँको भक्ति साधना आदिमा पनि के गर्न आउन सक्छ, इन्द्र विघ्न डाल्न आउन सक्छन् होइन। ओहो यसले त साह्रो राम्रो भक्ति गर्यो, यो स्वर्ग आयो भने यसले बिसाउला है, यसले त मेरो चाहिँ राज्य नै लग्देला। त तपाईँको भक्तिमा पनि विघ्न हाल्न सक्छ इन्द्रले। त्यसैले हामीले केही पनि गर्छौँ, भगवानको सेवा गर्छौँ भने पनि त्यो पनि के गर्नुपर्छ, फेरि भगवानलाई नै अर्पण गरिदिइराख्नुपर्छ अरे। हामीले केही पनि राख्नु हुँदैन, त्यसको पुण्य त्यसको फल होइन। मैले यति सेवा गरेँ भगवानको, यस्तो भक्ति गरेँ जीवनमा, यति नाम जप गरेँ, त्यो सबै हाम्रो पुण्य आदि जे गरेका छौँ त्यो केही पनि राख्नु हुँदैन अरे हामीसँग। त्यो पनि के गरिदिनु पर्छ अरे, भगवानमै अर्पण गरिदिइहाल्नुपर्छ अरे। अनि त्यस पश्चात इन्द्र पनि डराउँदैन क्या, हो ठिकै छ, यो भोलि चाहिँ यो स्वर्ग आउने क्यान्डिडेट होइन, यो भगवानलाई जे पनि अर्पण गरिरहेको छ यो भगवानमै जाने क्यान्डिडेट हो होइन, मलाई यसले चाहिँ त्यति होइन टेन्सन दिनेवाला छैन, स्वर्गमा आएर राजा बन्नेवाला छैन यो भनेर उसलाई चाहिँ के हुन्छ, इन्द्रलाई चाहिँ अलि डर हुन्न के है। अनि यसले बाबाले के लेख्नु भएको छ, म पढेर सुनाउँछु नि। भले ही भक्त भगवान का सत्यावेश अवतार क्यों न हो, उसे भगवान के साथ अपने संबंध को भुलाना नहीं चाहिए। चाहे कोही पनि भगवानको सत्यावेश अवतार भए पनि उसले भगवानको भक्ति गरिराख्नुपर्छ, भगवानसँगको आफ्नो सम्बन्धलाई भुल्नु हुँदैन। कलयुग में अनेक स्वनिर्मित अवतार या क्यों कहे धूत है जो अपने को भगवान घोषित करते। कलियुगमा थुप्रै यस्ता धूतहरू छन्, थुप्रै अवतारहरू छन्, म अवतार हुँ भन्ने धूतहरू छन् जो चाहिँ आफूलाई अवतारको रूपमा घोषणा गर्छन्।
त भारतलाई चाहिँ नि भगवान जन्माउने फ्याक्ट्री हाने भने एक तरिकाले चिनिन्छ। किनकि भारतमा म भगवान हुँ भन्ने त यति धेरै आउँछन्। मैले सुनेको थिएँ दक्षिण भारतमा मात्रै 12 जना कल्की अवतार त मरिसक्यो अरे। एउटा आउँछ म कल्की भन्छ, पुरा सब होइन देशभरिका त्यतातिरका सब मान्छेले हो उहाँ कल्की अवतार हो भनेर मान्छन्। ऊ बुढो हुन्छ मर्छ, फेरि अर्को आउँछ बुढो हुन्छ बिरामी हुन्छ मर्छ, कसले गोली हानेर मारिदिन्छ मर्छ होइन। घरबाट माथिबाट हाम शिष्यहरूले लात्ताले हानेर घरको छतबाट फ्याँकिदिन्छन् मर्छ है। अनि गर्दै गर्दै एउटा कल्की अवतार अर्को कल्की अवतार होइन, थुप्रै अवतारहरू आइसके 12 वटा बितिसके होइन। अरू भगवानका थुप्रै अवतारहरू पनि म हुँ भनेर आइसके। हामी अहिले म्यागजिनहरू कहाँ बाहिर बाटोमा देख्यौँ भने एउटा धुर्ताको म्यागजिन मैले देखिरहेको थिएँ, त्यसमा चाहिँ लेखिरहेको थिएन सत्य युगमा विष्णु, त्रेता युगमा राम, कलियुगमा कृष्ण, अनि द्वापर युगमा कृष्ण, कलियुगमा चाहिँ खै के सन्त खै के महाराज होइन, उसको फोटो राखेको थियो पुरा तिनतिर भगवानको। अनि पूर्ण अवतार होइन भगवान श्री सन्त खै के महाराज होइन, उसको पत्रिकाको सधैँ फ्रन्ट पेजमै पुरा छापेर मान्छे त्यस्तो तालु खुइलेछ है, आफ्नो टाउकोमा त कपाल उमाल्न नआउने तर ऊ चाहिँ होइन। त्यस्तो थुप्रै कलियुगमा के हुन्छन् भगवान हुँ भने घोषणा गर्छन्। अनि उनीहरू के गर्छन्, मेरै पूजा गर, अरूको किन पूजा गर्नु, उनीहरू चाहिँ त्यो भन्न थाल्छन्। कति त भन्छन् भगवान कृष्णकै निन्दा गर्न थाल्छन् पुस्तकहरू छापेर होइन, म भगवान हुँ, म त उहाँ फलानु भगवान, म त उहाँको अवतार अर्को भगवान, तिमी कृष्णलाई किन पूजा गर्छौ, उनीहरूको होइन यस्तै हुन्छ। म अर्कै यस्तै एकजना धुर्ताको भिडियो हेरिरहेको थिएँ। अनि शिष्यले सोधिरहेको थियो, महाराज हजुर त कृष्ण हुनुहुन्छ, म उद्धव बन्न सक्छु? अनि त्यसले भनिरहेको थियो, बन, तिमीलाई जे मन लाग्छ बन, तिमी किन उद्धवमा छौ, तिमी पनि कृष्ण बन भनिरहेको थियो। त्यो यस्तो उपदेश दिइरहेको हुन्छन् उनीहरू, कृष्णको भक्ति गर्ने उपदेश दिइरहेको हुँदैन, म पनि कृष्ण हुँ त पनि कृष्ण बन भनेर उनीहरूले के गरिरहेको हुन्छ, यस्तो ठगी गरिरहेका हुन्छन् नि। तर पृथु महाराज साक्षात् स्वयं भगवान हो है, तर उहाँ सत्यावेश अवतार भएकाले के गरिराख्नु भएको छ, यहाँ भगवानको भक्ति गरिराख्नु भएको छ नि। भगवान इंद्र शब्द बताता है कि जीवात्मा राजा इंद्र के समान शक्तिशाली एवं पूज्य हो सकता है। जीवात्मा कोही पनि जीवात्मा चाहिँ इन्द्र पनि बन्न सक्छ, एकदमै शक्तिशाली एकदमै पूजनीय पनि हुन सक्छ। क्योंकि राजा इंद्र भी सामान्य जीवात्मा है और उसमें भी बद्ध जीव के 4 दोष विद्यमान है। इस श्लोक में इंद्र को भगवान कहा गया है, जिसका प्रयोग सामान्यतः भगवान के ही प्रसंग में होता है। यहाँ पर इंद्र को भगवान इसलिए कहा गया है क्योंकि उसके हाथ में अत्याधिक शक्ति है। यहाँ चाहिँ इंद्र एकदम शक्तिशाली भएकाले उसलाई यहाँ चाहिँ के भनेर सम्बोधन गरिएको, भगवान हैन। बारम्बार हामी इंद्र चाहिँ विमोहित भएको देखिरहेको हैन। भगवान कृष्णले लीला गर्दाखेरि स्वयं भगवानले लीला गर्दाखेरि पनि इंद्र के भइरहेको थियो, विमोहित भइरहेको थियो, ईर्ष्या गरिरहेको थियो हैन। भगवानसँग बदला लिने प्रयास गरिरहेको थियो। ओहो यो फुच्चे केटाले हैन मेरो इन्द्र पूजा रोकिदियो, यसलाई म देखाउँछु भनेर उ चाहिँ के गरिरहेको थियो, प्रलयकालीन साम्वर्तक नाम गरेको विशाल हैन विशाल प्रलयकालीन एकदम मुसलधारे हात्तीको सुँड जत्रो हैन पानीको धारा खस्ने, खम्बाको जस्तो धारा पानीको धारा खस्ने त्यस्तो वर्षाएर पुरै उनीलाई जलमग्न पारेर म मारिदिन्छु भन्ने जस्तो के गरिरहेको थियो, एकदमै बदला लिन खोजिरहेको थियो है। इन्द्रले यसरी बारम्बार शास्त्रमा पुराणहरूमा आउँछ, बारम्बार के गरिरहेको थियो, यस्तो थुप्रै नराम्रा फटाइहरू चाहिँ हैन गरिरहेको थियो। किनकि के भएर उसले यसो गरिरहेको छ, ऊ यति शक्तिशाली भएर पनि उसमा कर्म छ। अतः हमें यह समझने का प्रयास करना चाहिए कि आखिर बद्ध जीव कैसे पतित बनता है। त्यसैले बद्ध जीव चाहे वो इंद्र बनोस् चाहे ब्रह्मा जी नै किन नबनोस् हैन, ऊ के हुन सक्छ, उसको पतन हुने एकदमै ठूलो चान्स छ। राजा पृथ्वीको ऐश्वर्य भौतिक परिस्थितियों पर आश्रित नहीं था। तर इन्द्रको ऐश्वर्य भने के हो, भौतिक ऐश्वर्य नि, स्वर्ग धन अप्सरा हैन राज्य यही हो। तर पृथु महाराजको ऐश्वर्य भनेको के थियो, उहाँको ऐश्वर्य भनेको
सामान्य भौतिक ऐश्वर्य थिएन, उहाँको ऐश्वर्य भगवान अध्यक्षतामाथि आश्रित थियो, नष्ट हुने ऐश्वर्य होइन। त भक्तहरूको ऐश्वर्य भने के हो? भगवानको भक्ति हो। भगवानको भक्ति यति माथिको ऐश्वर्य हो कि ऊ इन्द्रको ऐश्वर्यले मान्छेलाई पतन हुन सक्छ, तर भगवानको भक्तिबाट कसैले यति धेरै ऐश्वर्य पाउँछ कि त्यसले कहिले पनि उसलाई के हुँदैन, पतन हुन दिँदैन। अध्यक्षता शब्द भगवान के लिए आया है जो मन तथा शब्दों के अभिव्यक्ति से परे है। भगवान अध्यक्षता यस कारणले भनेको किनकि उहाँ मन र शब्दहरूभन्दा पर हुनुहुन्छ। किंतु भगवान अपने भक्त के समक्ष अपने आदि रूप में जो आनंद तथा ज्ञान से युक्त है प्रकट होते हैं। भगवान हुन त अध्यक्षता हुनुहुन्छ, त्यही पनि भगवान आफ्नो भक्तहरूको अगाडि के हुनुहुन्छ, एकदम प्रेममय रूपमा चाहिँ प्रकट हुनुहुन्छ ताकि भक्तहरूको सेवा दिन सक्छ। यहाँ स्वयं भगवान हैन राधा माधव चन्द्रज्यू हैन जगन्नाथ बलदेव सुभद्रा गौर निताय हाम्रो समक्ष के हुनुभएको छ, अर्च अवतार लिएर प्रकट हुनुभएको छ, ताकि हैन अध्यक्षता भगवानलाई पनि हामी के गर्न सक्छौं, देख्न सक्छौं, सेवा गर्न सक्छौं, उहाँमाथि के गर्न सक्छौं, हामी समर्पित हुन सक्छौं। इस प्रकार भक्त अपने समक्ष भगवान का दर्शन करता है। यद्यपि भगवान हमारी इंद्रियों की अभिव्यक्ति तथा हमारी प्रत्यक्ष अनुभूति के परे है। हुन त भगवान हाम्रा इन्द्रियभन्दा माथि किन नहुनुहोस्, तर उहाँ भक्तहरूमाथि यति दयालु हुनुहुन्छ कि यति कृपालु हुनुहुन्छ कि उहाँ के गर्नुहुन्छ, स्वयं भगवानको अवतार लिएर अर्च अवतार लिएर आदि आदि गरेर हामी समक्ष के गर्नुहुन्छ, प्रकट हुनुहुन्छ। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्री प्रभुपाद की जय। हजुरको केही प्रश्न सल्लाह सुझाव छ भने दिन सक्नुहुन्छ। हो यो चाहिँ कहिलेकाहीँ यो चाहिँ शास्त्रहरूले बेग्ला बेग्लै सेन्स अनुसार चाहिँ प्रयोग गरेको हुन्छ। श्री प्रभुपादले त्यसैले भगवान इन्द्र भनेर किन यहाँ प्रयोग गरेको भने चाहिँ आजको श्लोकमा चाहिँ भगवान इन्द्र भन्छ हैन, असुयन भगवान इन्द्र प्रतिघात मचीकरा भनेर भगवान इन्द्र भनेर चाहिँ यो श्लोकमा चाहिँ प्रयोग छ। अनि श्री प्रभुपादले त्यसैलाई त यहाँ आजको श्लोकमा तात्पर्य यहाँ व्याख्या गर्न खोज्नु भएको हो। हुन त भगवान भनेको षडैश्वर्य युक्त भगवान कृष्ण नै मात्र भगवान हो हैन, अकेले ईश्वर कृष्ण आरसमा भृत्य भनिन्छ। तर पनि कहिलेकाहीँ भगवान जस्तै शक्तिशाली भनेर कहिलेकाहीँ भगवान जस्तै भन्न खोजेको यो चाहिँ यो कस्तो खालको सेन्समा भनेको नि, जस्तै सिम्पली बुझ्नु पर्दाखेरि कसैलाई बाँदर जस्तो रहेछ भने त्यो बाँदरै जस्तो त हुँदैन हैन, तर उसमा बाँदरको जस्तो जस्तै हैन रहेछ है, बाँदर हैन उसलाई त बाँदर जस्तै छ भने ठ्याक्कै बाँदरै हो भने होइन। अनि कसैलाई चाहिँ एकदम चन्द्रमुखी भन्छन् हैन, उसको मुख त चन्द्रमाको जस्तो छ भन्यो भने ठ्याक्कै चन्द्रमा जस्तो हैन, झलर अँध्यारोमा पनि बल्ने हैन, त्यस्तै मुखमण्डल त हुँदैन। तर नि कस्तो राम्रो छ मुखमण्डल भनेर चाहिँ चन्द्रमुखी भनेर चाहिँ कहिलेकाहीँ त्यस्तो प्रयोग हुन्छ। यहाँ कहिलेकाहीँ यसरी नै जस्तै कमल नयन हैन, भगवानको त कमल नयनै छ हैन, कमलकै जस्ता कमलको सुन्दरता बरु फिका खान्छ अरे, भगवानको त्योभन्दा बेसी सुन्दरता छ अरे। तर यो संसारमा केसँग कम्पेयर गरेर मानिसहरूलाई भन्ने भनेर चाहिँ उपाय नभएर भगवानको नयनलाई के भएको भनेको कमल नयन भनेको हैन। कमलभन्दा सुन्दर हैन अर्को चिज कसरी भन्ने मान्छेलाई बुझाउने हैन भनेर चाहिँ कमल नयन भनेको भगवानलाई। तर पनि सामान्य रूपमा पनि ओहो हैन कमलको जस्तो मुख रहेछ उसको त, चन्द्रमाको जस्तो मुख रहेछ हैन, यस्तो रहेछ उस हैन, एकदम नौनी जस्तो हृदय भएको हैन, हृदय नौनी जस्तो त छैन हैन, हृदय आदि साह्रै छ उसको
हैन, अथवा कसैले चाहिँ यसको पत्थरको जस्तो मुटु भएको, त्यसो भनेर चाहिँ मान्छेले के भन्छन्, बेग्ला बेग्लै यसलाई अङ्ग्रेजीमा के भनिन्छ प्रभु यस्तो यसरी युज गर्नुलाई, मेटाफर यस्तै के भन्छ। तर यहाँ पनि वास्तवमा भगवान भनेको ओरिजिनल्ली भगवान कृष्ण नै हो, तर जस्तै कहिले काहीँ भगवान नारद होइन, भगवान व्यास भनेर ठाउँ ठाउँमा यसरी भगवान भनेर चाहिँ आउँछ, त्यो चाहिँ भगवान जस्तै भन्ने खालको होइन, चन्द्रमुखी भने जस्तै मात्रै होइन व्याख्या हो। तर ओरिजिनल चन्द्रमा चन्द्रमै हो नि त नि होइन, कृष्ण त ओरिजिनल चन्द्रमा नै हो होइन। यस्तै हो। र त्यसैले श्रील प्रभुपादले भगवान इन्द्र भन्दाखेरि आजको श्लोकमा यही लाइनलाई 3 लाइन त श्रील प्रभुपादले यो भगवान किन भनेको यो श्लोकमा इन्द्रलाई भनेर क्लियरेन्स गर्नलाई नै आजको तात्पर्यमा 3 लाइन लेख्नु भएको छ श्रील प्रभुपादले होइन। र इन्द्रमा एकदमै शक्तिशाली भएकोलाई श्रील प्रभुपादले लेख्नु भएको छ। जीवात्मा राजा इन्द्र, यहाँ चाहिँ इन्द्र चाहिँ एकदम शक्तिशाली छ त, पूज्य छ। इस श्लोक में इंद्र को भगवान कहा गया है, जिसका प्रयोग सामान्यतः भगवान के ही प्रसंग में होता है। यहाँ पर इंद्र को भगवान इसलिए कहा गया है क्योंकि उसके हाथ में अत्याधिक शक्ति है। इसलिए बात है यहाँ भगवान भनेको भगवान कृष्णलाई नै भन्ने हो, तर पनि इन्द्रलाई चाहिँ यहाँ एकदम शक्तिशाली भन्न खोजेको बाबा त यहाँ कहिलेकाहीँ हामी यस्तो पनि पाउँछौँ, कोही महान भक्तहरू आयो भने पनि भगवान भनेर चाहिँ यसरी युज गरेको पनि पाउँछौँ अरूतिर पनि। हजुर त्यसरी होला एकदम महान भक्तलाई पनि होइन। जस्तै एकचोटि चाहिँ मेरो एक्जाम्पल के, हामी चाहिँ एउटा के भन्छ एउटा ठुलो यज्ञ थियो, अनि त्यो यज्ञमा गएको थियौँ, किताब वितरण गर्ने थियो हाम्रो उद्देश्य त। अनि हामी त प्रसाद खान गयौँ, अनि साधु सन्तको लागि छुट्टै भनेर अर्को ठाउँमा थियो, ललित माधव प्रभु आदि गयौँ। एकदम राम्रो राम्रो व्यञ्जन बनाएका थियो उनीहरूले दिए। अनि एकजना साधु आइसकेर होइन भगवान के थपिदिउँ उनीहरूले भनेको। अनि मैले त होइन प्रभु, त्यो मान्छेले गएपछि होइन प्रभु कस्तो मान्छे रहेछ त हौ, यता कस्तो साधु रहेछ नि त, सिधै हामीलाई नि भगवान के थपिदिउँ त भन्छ नि त। होइन कहिलेकाहीँ भक्तहरूलाई पनि यसरी कहिलेकाहीँ चाहिँ होइन एकदम तिमी त भगवानको प्रतिनिधि हौ भन्ने सेन्समा होइन कहिलेकाहीँ त्यस्तो भन्छन् होइन, सिधै उसलाई होइन निन्दा पनि गरिहाल्नु हुँदैन। प्रभुले भन्नुभएको थियो एकचोटि तिमी त कस्तो भगवानको महान भक्त होइन, तिमी त भगवानकै प्रतिनिधि हौ भन्ने खालको सेन्समा कहिलेकाहीँ ठुला भक्तलाई पनि भगवान पनि काहीँ काहीँ त्यस्तो सम्बोधन गरेको पाइन्छ। प्रभुले त्यस्तै भन्नुभएको थियो। अरू केही छ कसैको लास्ट बात? हरे कृष्ण।